दोस्रो जनआन्दोलनको बलमा लोकतन्त्र स्थापना भएको 18 वर्ष पुरा जनचाहना अनुसार दलहरूले काम गर्न नसक्दा व्यवस्थामाथि नै प्रश्नचिन्ह। कतारका राजा अल थानी नेपालको दुई दिने भ्रमणका लागि काठमाडौँमा राष्ट्रपति पौडेलसँग भेटवार्ता। सरकार बनाएर सहकारी ठगिएको मुद्दामा आफूलाई जेल हाल्न प्रतिपक्षी कङ्ग्रेसलाई गृहमन्त्री लामी छानेको चुनौती। सहकारी पीडितको समस्या समाधान गर्ने दावी। मलेसियामा दुईवटा सैन्य हेलिकप्टर ठोकिँदा 10 जनाको मृत्यु। र नेपालसँग हुने T20 क्रिकेट सिरिजका लागि वेस्ट इन्डिजको 15 सदस्यीय टोलीको घोषणा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी तारा र म पार्वता। समाचार अब विस्तारमा। आज वैशाख 11 लोकतन्त्र दिवस। 2062-63 जनआन्दोलनको बलमा तत्कालीन राजा ज्ञानेन्द्रको निरङ्कुश शासन अन्त्य भएर लोकतन्त्र बहाली भएको 18 वर्ष पुरा भएको छ। दोस्रो जनआन्दोलनको स्मरणमा आजदेखि 3 दिनसम्म रेडियो कान्तिपुरको मुख्य बुलेटिनमा विभिन्न सामग्रीहरू प्रस्तुत गर्नेछौँ। सुरुमा कान्तिपुर सविस्तार। दुई हजार 62-63 19 दिने दोस्रो जनआन्दोलनको बलमा राजाको निरङ्कुश शासन अन्त्य भएको थियो। 7 दल र तत्कालीन विद्रोही माओवादी समेत सहभागी भएको र जनताको अपार समर्थन पाएको आन्दोलन उत्कर्षमा पुगेको थियो। आन्दोलनको दबाव थेग्न नसकेपछि तत्कालीन राजा ज्ञानेन्द्रले बाध्य भएर 2063 वैशाख 11 संसद पुनर्स्थापना गरेका थिए। संसद पुनर्स्थापना भएको वैशाख 11 लोकतन्त्र दिवसको रूपमा लिइएको छ। प्रस्तुत छ दोस्रो जनआन्दोलनको स्मरणसहित विकसित राजनीतिक घटनाक्रम सम्बन्धी सामग्री। 2058 जेठ 19 राति भएको दरबार हत्याकाण्डमा राजा वीरेन्द्रको वंशनाश भएपछि राजगद्दी सम्हालेका तत्कालीन राजा ज्ञानेन्द्रले शासकीय महत्वाकांक्षा राख्दै लोकतन्त्र विरोधी हरकत सुरु गरेका थिए। त्यतिबेला एकातिर माओवादी द्वन्द्वको मार मुलुकले खेपिरहेको थियो भने अर्कोतर्फ दलहरूबीच सत्ता राजनीतिको हानाथाप चलिरहेको थियो। त्यही मौका छोपेर ज्ञानेन्द्र शाहले 2061 माघ 19 प्रत्यक्ष शासन सुरु गरेका हुन्। नेपाल अधिराज्यको संविधान 2047 मर्म र भावना अनुरूप संविधानको धारा 27 उपधारा 3 समेत विचार गरी जनताको चाहना पूरा गर्न हामीबाट वर्तमान मन्त्री परिषद आजैबाट विघटन गरिबक्सेका छौँ। अब गठन हुने मन्त्री परिषद हाम्रै अध्यक्षतामा हुनेछ। मन्त्री परिषदका अध्यक्ष बनेका राजा ज्ञानेन्द्रले निरङ्कुश शासन सुरु गरेपछि दलहरूका गतिविधिमा प्रहार गरियो भने सञ्चार माध्यममाथि अङ्कुश लगाइयो। राजाको कदम विरुद्ध सडकमा आएका 7 राजनीतिक दल र विद्रोही माओवादी बीच भारतको नयाँ दिल्लीमा 2062 मङ्सिर 7 12 सम्झौता भएपछि आन्दोलनले गति लिए थियो। दुई हजार 62 चैत अन्तिम साता सुरु भएको जनआन्दोलनले संसद पुनस्थापनाका लागि बाटो खोलेको हो। संसद पुनस्थापना गर्दै राजा ज्ञानेन्द्रले भनेका थिए, प्यारा देशवासीहरू, नेपाल अधिराज्यको संविधान 2047 धारा 35 हुने गरी जनताको नासो जनतालाई नै फर्काएका छौँ। जनआन्दोलनको बलमा पुनस्थापित भएको संसदले राजाका अधिकारहरू कटौती गर्यो। 2063 प्रतिनिधि सभाको घोषणा मार्फत लोकतन्त्रको यात्रा अघि बढाइएको थियो। उक्त घोषणा गर्दै प्रतिनिधि सभाका त्यति बेलाका सभामुख सुवास नेमङले भने, 46 जनआन्दोलनका उपलब्धिहरूलाई रक्षा गर्दै वर्तमान जनआन्दोलनका उपलब्धिहरूलाई संस्थागत गरी निरङ्कुश राजतन्त्रको अन्त्य र पूर्ण लोकतन्त्र स्थापनाको दिशामा अग्रसर हुने जिम्मेवारी ग्रहण गर्न, अर्को संवैधानिक व्यवस्था नभएसम्म सम्पूर्ण अधिकारहरू प्रयोग गर्नको लागि यो प्रतिनिधि सभा सार्वभौम सत्ता सम्पन्न भएको घोषणा गर्दछ। राज्य शक्ति यही प्रतिनिधि सभा मार्फत प्रयोग हुने भएकोले देखाएको घोषणा गर्दछ। नेपाल धर्मनिरपेक्ष राज्य हुनेछ। पुनस्थापित संसदले राजाको अधिकार कटौती गरेपछि मुलुकको राजनीतिले नयाँ कोर्स लियो। संविधान सभाको निर्वाचन गर्नुअघि सरकार र माओवादीबीच 2063 मङ्सिर 5 विस्तृत शान्ति सम्झौता भएको थियो। त्यस पश्चात अन्तरिम संविधानका आधारमा 2064 चैत्र 28 भएको निर्वाचनबाट गठित संविधान सभाले 2065 जेठ 15 औपचारिक रूपमा राजतन्त्र
अन्त्य गरेको हो। संविधान सभाका ज्येष्ठ सदस्य कुलबहादुर गुरुङले गणतन्त्र घोषणा गरे। मतदान गर्ने सदस्य संख्याको बहुमत भएकोले नेपालको अन्तरिम संविधान 2063 धारा 159 बमोजिम गणतन्त्र कार्यान्वयन सम्बन्धी प्रस्ताव बहुमतले पारित गर्ने घोषणा गर्दछु। नारायण हिटी दरबारमा रहेका तत्कालीन राजा र निजसँग सम्बन्धित निजी सचिवालय संरचना यो प्रस्ताव पारित भएको मितिले 15 दिनभित्र हटाउन सभाको यो बैठक नेपाल सरकारलाई निर्देशन दिन्छ। पहिलो संविधान सभाको निर्णय स्वीकार्दै राजा ज्ञानेन्द्रले नारायण हिटी दरबार छाडेका थिए। त्यसको केही दिनपछि नारायण हिटी दरबारलाई राष्ट्रिय संग्रहालयमा परिणत गरियो। सो क्रममा गणतन्त्र स्थापनाको अगुवाई गरेका तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले जनताको चाहना अनुसार राजाले दरबार छाड्नु उपलब्धिमूलक भएको बताए। जनताले पनि चाहेका कुराका आकांक्षा उसको इच्छालाई राजाले बुझेर आफै राजाले दरबार छोडेर राजा बसेका छन्। त्यस कारणले यो पनि एउटा ऐतिहासिक अभूतभूत घटना हो र विदाउट एनी ब्लडसेड यहाँ त्यो कुरा सम्पन्न भयो। यसले पनि विश्व नै चकित भएको छ। 2065 जेठ 15 देखि 2069 जेठ 14 गतेसम्म कायम पहिलो संविधान सभाले संविधान बनाउन नसकेपछि दोस्रो पटक संविधान सभाको निर्वाचन गरियो। 2070 मङ्सिर 4 गते भएको निर्वाचनबाट गठित संविधान सभाले दलहरू बीचको रस्साकसी र मधेस आन्दोलनको पृष्ठभूमिमा 2072 साल असोज 3 गते संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी गरेको थियो। मुलुकका पहिलो राष्ट्रपति डाक्टर रामवरण यादवले संविधान सभाबाट पारित भएको संविधान घोषणा गरेका हुन्। संविधान सभाबाट पारित एवं संविधान सभाका सम्मानित अध्यक्षद्वारा प्रमाणित भई प्रस्तुत नेपालको संविधान मिति 2072 साल असोज 3 गतेदेखि प्रारम्भ भएको घोषणा गर्दछु। मुलुकले नयाँ संविधान पाएसँगै संघीय लोकतान्त्रिक गणतन्त्रले सार्थकता पाएको हो। संविधानप्रति तराई मधेसका जनताको असन्तुष्टि कायमै रह्यो। त्यही अवस्थामा 2014 सालमा नयाँ संविधान अनुसार पहिलो र 2079 सालमा दोस्रो निर्वाचन हुँदै संविधान कार्यान्वयन अघि बढेको हो। तर राजनीतिक नेतृत्वको गलत रवैयाका कारण अहिले आएर संघीय लोकतान्त्रिक गणतन्त्रमाथि नै प्रश्न उठिरहेको छ। त्यसैले जनआन्दोलनको भावना अनुसार अघि बढ्ने जिम्मेवारी फेरि पनि दलहरूकै हो, अन्यथा मुलुक फेरि अर्को अस्थिरताको भुमरीमा फस्न सक्छ। रेडियो कान्तिपुरका लागि अनिल बोगटीका साथमा खिलनाथ तासप्रिया। कान्तिपुर सविस्तार। लोकतन्त्र जनताको मतबाट निर्वाचित प्रतिनिधिले शासन गर्ने आधुनिक राजनैतिक प्रणाली हो। जनचाहना अनुसार जननिर्वाचित सरकारले जनताको अधिकारको सम्मान गर्दै उनीहरूको आधारभूत आवश्यकता पूरा गर्ने सुशासनसहितको सेवा प्रदान गर्ने शासकीय व्यवस्थाको प्रबन्ध लोकतन्त्रबाट बहुआयामिक पक्ष हुन्। जनताका अग्रसरमा भएका राजनैतिक परिवर्तनले लोकतन्त्र स्थापित हुँदै आएका छन्। तर नेपालको हकमा त्यो हुन सकेको छैन। सुशासनको अभावमा शिक्षा, स्वास्थ्य र रोजगारीका न्यूनतम सेवा सुविधाबाट वञ्चित हुनुपर्ने अवस्था विद्यमान छन्, जसका कारण वर्तमान राजनैतिक नेतृत्व मात्रै होइन व्यवस्थामाथि समेत प्रश्न उठ्न थालेको छ। मुलुकमा लोकतन्त्र स्थापना भएको पनि करिब 2 दशक पुरा हुन लागेको छ। 240 वर्ष लामो राजतन्त्रात्मक व्यवस्थालाई फालेर जनताले राष्ट्र प्रमुख आफै छान्न पाउने गणतान्त्रिक व्यवस्था कार्यान्वयनमा छ। संघीयता, समानुपातिक समावेशी प्रतिनिधित्व, धर्मनिरपेक्षता जस्ता विषयलाई संविधानमा उल्लेख गरिएको छ। जनताले गरेको आन्दोलनकै बलमा मुलुकमा महत्वपूर्ण राजनीतिक उपलब्धि हासिल भएको छ। जनताको बलिदानीको आडमा मुलुकमा राजनीतिक व्यवस्था परिवर्तन भएको छ। तर नागरिकको अपेक्षा मुखरित हुन नसक्दा दलहरू माथिको विश्वास र भरोसा भने टुट्दै गएको गुनासो पनि बढ्दै गएको छ। सुनसरी इनरुवाका श्याम खतिवडा भन्छन्, जनताले के पाए, जनतामाथि जनताका आवश्यकताहरू छन्, के परिपूर्ति गर्नुपर्ने रहेको एकातिर छँदैछ, हामीले के परिवर्तन गर्यौं, के क्रान्तिकारी परिवर्तन गर्यौं, हाम्रा जनताका लागि के गरौं भन्ने चाहिँ हाम्रा पार्टीले हाम्रा नेताहरूले बुझेनन् अहिलेसम्म आउँदाखेरि। यति बेला देशमा 3 तहको सरकार छ, संघीय,
केन्द्रीय प्रदेश तथा स्थानीय सरकारले शासन सञ्चालन गरेका छन्। यो परिवर्तन जनताको बलिदानीपूर्ण आन्दोलन पश्चात प्राप्त भएको हो। जनताको समस्या गुनासो एवं स्थानीय स्तरबाटै विकास निर्माणमा छलाङ मार्ने संघीयताको उद्देश्य थियो। तर सरकार गठन र विघटनका श्रृङ्खला तथा भ्रष्टाचारका काण्डले लोकतन्त्रको कदर नभएको बताउँछन् झापाका बलभद्र आचार्य। लोकतन्त्र त आयो तर जनताको लागि आएन, नेताको लागि मात्रै आयो र उहाँहरूको छोरा छोरीको लागि मात्रै आयो, नेपाली जनताको लागि कुनै पनि आएन। हिजो मठ मन्दिर थियो, हिजो कल कारखाना थियो, मैले देख्दाखेरि विराटनगरको जुट मिलमा 50,000 मानिसले काम गर्थे, 20-40,000 रुपियाँ कमाउँथे प्रत्येक व्यक्तिले। अब अहिले ती सबै कल कारखाना बेचे, हेटौडादेखि लिएर सबै देशका कल कारखाना बेचिदिए। यो कसले बेचो भनेर भन्दाखेरि 2046 साल चैत 26 गते राजाले बहुदल घोषणा गरिदिए। जनताले ल्याएको होइन, नेताले ल्याएको होइन, राजाले ठिकै छ त भनेर चाहिँ राजा विजेन्द्रले घोषित गरिदिए। सबै जनता रुँदै रुँदै एयरपोर्टमा चप्पल चुलिएर अवस्थामा चप्पल फ्याँकेर खाली खुट्टा विदेश जानु पर्यो। यो सबै नेताका कारणले गर्दाखेरि अहिले जहाँ पनि भ्रष्टाचार भइरहेछ। लोकतान्त्रिक व्यवस्थालाई विश्वमै सफल अभ्यास मानिन्छ। आफूले चाहे अनुसारको जनप्रतिनिधि छान्न पाउने व्यवस्था भएकाले पनि लोकतन्त्रलाई नागरिक केन्द्रित व्यवस्था मानिन्छ। तर भ्रष्टाचार नियन्त्रण, सुशासन कायम गर्ने सवाल, रोजगार सृजना, आत्मनिर्भर अर्थतन्त्रको निर्माण जस्ता विषय सम्बोधन हुन नसक्दा राजनीतिक दल र तिनका नेतृत्व प्रतिको भरोसा टुट्दै गएको छ। आफूहरूले भोट दिएर पठाएका नेताहरू नै निजी स्वार्थमा रमाइरहेको सर्वसाधारणको गुनासो छ। मुलुकको शासन व्यवस्थालाई जनमुखी बनाउन सके मात्रै लोकतन्त्र दिवस मनाउनुको अर्थ हुने मोरङका रेवत आचार्य बताउँछन्। लोकतन्त्र जनताको लागि त एकदम राम्रो होला, व्यवस्था राम्रो होला, तर यो लोकतन्त्र जनताको लोकतन्त्र आएन, नेताका लागि मात्र लोकतन्त्र आयो। र यो लोकतन्त्र नेतामुखी लोकतन्त्र नभएर जनतामुखी लोकतन्त्र हुँदाखेरि जुन लोकतन्त्र दिवसको चाहिँ अर्थ हुन्थ्यो कि? लोकतन्त्र स्थापना पछिको करिब 2 दशकमा केही पनि नभएको भने होइन। राजनीतिक अस्थिरताका बीच 2-2 पटकसम्म गर्नु परेको संविधान सभाको निर्वाचन, सत्ता राजनीतिको दलीय दुष्चक्रका बीच पूर्वाधार विकास, शिक्षा स्वास्थ्य क्षेत्रमा सुधारका केही संकेतहरू देखिएका छन्। यो बीचमा 2 पटकसम्म आवाधिक निर्वाचन सम्पन्न भयो, राजनीतिमा नयाँ दलहरूको उदय भयो। मोरङ स्थित ब्राइट फ्युचर माध्यमिक विद्यालयमा अध्ययनरत सायना ढकाल नागरिकको बोल्न पाउने अधिकार सुनिश्चित हुनुलाई पनि महत्त्वपूर्ण उपलब्धि ठान्छिन्। पहिला राजाहरूको पालामा आफ्नो वंश मात्रै बढिन्थ्यो र राजाहरूको मात्रै कुरा सुन्ने हुन्थ्यो, तर अहिले लोकतन्त्र आएपछि जनताको कुरा, जनताको आवाज सुनेर जनताले आफूले राज्यको प्रमुख जनताले चुनिएर पठाइन्छ। काठमाडौँमा एक कलेजमा कक्षा 11 मा अध्ययनरत दिवस लामा मुलुकको वर्तमान राम्रो नभए पनि अहिलेको व्यवस्थाले भविष्यमा योग्य नेतृत्व आउने आशामा छन्। मेरो बुझाइमा चाहिँ लोकतन्त्र भने चाहिँ जनताले जनताको लागि द्वारा गरिने शासन हो र अहिले तत्कालीन देशमा चाहिँ लोकतन्त्र खासै राम्रो हिसाबमा चलिरहेको छैन। योग्य मानिसले देश चलायो भने देश माथि पुग्ने धेरै चान्स छ। लोकतन्त्रको सौन्दर्य भनेको नागरिकको सर्वोच्चता र अभिव्यक्ति स्वतन्त्रता हो, अनि यसलाई अभिव्यक्त गर्ने माध्यम आम निर्वाचन। प्रत्येक 5 वर्षमा हुने आवाधिक निर्वाचन मार्फत जनताले सक्षम नेतृत्व चयन गर्न सक्ने हो भने लोकतन्त्रको जगेर्ना त हुन्छ नै, विकास अनि सुशासन पनि कायम गर्न सकिन्छ। आखिर लोकतन्त्रको सच्चा पहरेदार भनेका नागरिक नै हुन्। रेडियो कान्तिपुरका लागि सुनिता पोखरेल। 2062 सालको चैत अन्तिम साता सुरु भएको दोस्रो आन्दोलन 19 दिनसम्म चलेको थियो। देशव्यापी आन्दोलनका क्रममा सुरक्षाकर्मीको गोली लागेर 25 जनाले ज्यान गुमाएका थिए, कैयौं घाइते भएका थिए। त्यति बेला राजाको निरङ्कुश शासन विरूद्ध राजनीतिक दल मात्र नभई विभिन्न पेसागत संघ संगठन, बुद्धिजीवी, कलाकार, नागरिक समाज समेत सड़कमा आएका थिए। आन्दोलनमा सक्रियतापूर्वक सहभागी भएका मध्ये केही नागरिक अगुवा र राजनीतिक कर्मीको धारणा समेटिएको सामग्री अबको पालोमा। कुनै घरको भित्तो फोरिएन, कुनै मन्दिरको मूर्ति चोरिएन, कुनै बैंक लुटिएन, कुनै कालो सूचीमा परिएन, कुनै पुरुषलाई गोली ठोकिएन, कुनै महिलालाई बलात्कार गरिएन, अनि कसरी मन्त्रीमण्डलमा परिएन।
उनी हुन् कवि अर्जुन पराजुली। 2062-63 को जनआन्दोलनको समयमा लोकतन्त्रको माग गर्दै सडकमा उत्रिएका प्रखर र खरो स्वभावका कवि पराजुलीले राजनीतिक दलका नेता र हजारौं नागरिक सामु उभिएर कविता वाचन गरेका थिए। तत्कालीन राजा ज्ञानेन्द्र शाहको प्रत्यक्ष शासन विरुद्ध उविदाको क्षण सम्झदै उनले भने, राजाले शासन लिएपछि त के कुरा गर्ने, त्यो मान्छे त कसरी बस्न सक्छ र शासन लिएपछि त एउटा त हाम्रो टेलिफोन लाइनै काट्यो, हामी त अब अन्धो घरसिङै देशै जेलमा भयो क्या, मान लगेर एउटा घर बनाएको ठाउँमा पर्खाल घेरा ठाउँमा राख्दालाई चाहिँ जेल भन्ने बुझा थियो, तर अब त्यो जेल भने त सिङ्गै देश पनि हुन सक्दो रहेछ नि त। उतिखेर उ गर्दा गर्दै अब टेलिफोनको लाइन छैन, कस्तो भयो होला भन्नु त, अब अहिले अब तपाईँहरूलाई एकछिन टेलिफोन सेलिफोन यो चाहिँ अब नेट सबै काटेर गरिदियो भने एउटा अर्काको सम्पर्क हुँदैन, अनि के भइसक्यो के गरिसक्यो, अब हेर्नुहोस् त, अब उसको मात्रै होइन नि त देशको बाबा, हामी सबैको हो नि त, अनि मान्छे सहन सक्छ, अनि न समाचार पढ्न पाइन्छ, न टेलिभिजन हेर्न पाइन्छ, न रेडियो सुन्न पाइन्छ, कस्तो हुन्छ भन्नु त, मान्छे साथ छैन पाएन मान्छेले भने के हुन्छ, अनि त्यस्तो अवस्था सिर्जना भएपछि कवि पराजुली जस्तै गायक रुबिन गन्धर्व लगायत कलाकार पनि आन्दोलनमा सक्रिय सहभागी भएका थिए। नागरिक समाजको ठुलै तबका लोकतन्त्र प्राप्तिको आन्दोलनमा सरिक भएको थियो। 2062-63 जनआन्दोलनमा 18 दिन जेल बसेका नागरिक अगुवा एवं पूर्व राजदूत विजय कान्त कर्ण लोकतन्त्रको महत्व सधैँ हुने बताउँछन्। राजाले नागरिकको सूचना माथिको अधिकार निषेध गरेको स्मरण गर्दै आन्दोलन बारे पूर्व राजदूत कर्ण भन्छन्, लोकतान्त्रिक व्यवस्था आस्था र विश्वास गर्ने व्यक्ति भएको हुनाले जहाँ राजनीतिक दलहरू र व्यक्तिले आफ्नो व्यक्तिगत स्वतन्त्रताको आधारमा आफ्नो बाँच्ने बोल्ने लेख्ने घुम्ने इच्छा अनुकूलको काम गर्न पाउने मानवको नैसर्गिक अधिकार हो, यही रेडियोमा नेपाली सेना गएर बसेका थियो। आज तपाईँको रेडियो स्टेसनमा प्रहरी पनि छैन होला र मलाई र तपाईँलाई यसरी यो मोबाइल पनि चलाउन दिए थिएन, बोल्न दिए थिएन, मौलिक अधिकार थियो त्यसैलाई कुण्ठित गरिएको। लोकतन्त्र बहालीपछि मुलुकमा कमी कमजोरीका बीच आर्थिक सामाजिक राजनीतिक शैक्षिक सबै क्षेत्रमा परिवर्तन भएको छ। जनआन्दोलनमा सहभागी भएर लोकप्रियता कमाएकी त्यति बेलाकी विद्यार्थी नेता मध्ये रामकुमारी झाँक्री पनि एक थिइन्। आन्दोलनको स्मरण गर्दै हाल एकीकृत समाजवादी पार्टीकी सचिव रहेकी झाँक्री भन्छिन्, क्रान्तिको बखत उठाएका मुद्दाहरू संविधानमा हामीले संस्थागत गर्यौँ, विधिवद्ध गर्यौँ र अब त्यसलाई कार्यान्वयन गर्ने चरणमा हामी प्रवेश गरेका छौँ र यो संविधान कार्यान्वयनको पहिलो दशक हो, 82 हामीले यसलाई कार्यान्वयन गर्छौँ, त्यसका सजिला अप्ठ्याराका बारेमा हामी हेर्छौँ र त्यसैको आधारमा भोलि के गर्ने भन्ने कुराका बारेमा निर्णय गर्न सकिन्छ। त्यसैले यो संविधान आएर के भयो, लोकतन्त्र आएर के भयो, गणतन्त्र आएर के भयो भन्ने मान्छेहरू चाहिँ के भने समाजमा जहिले पनि असन्तुष्टि बीच दमन गर्ने र प्रगति र प्रोग्रेसलाई सकारात्मक आँखाले नहेर्ने मान्छेहरूको टिप्पणीका आधारमा हामीले जनमत या त्यो कुरा छ र बनाउँछ भनेर बनाउनु चाहिँ हुँदैन। दोस्रो जनआन्दोलन उत्कर्षमा पुगेपछि संसद पुनर्स्थापना भयो। त्यही आन्दोलनको बलमा समय क्रममा संघीयता समावेशिता समानुपातिक प्रतिनिधित्व धर्मनिरपेक्षता सहित नयाँ संविधान जारी भयो। तर आन्दोलनमा सहभागी भएका कतिपयलाई अहिलेको अवस्था देखेर दुःख लागेको छ। लोकतन्त्रका लागि 2062-63 आन्दोलन नै अन्तिम आन्दोलन अपेक्षा गरेका वरिष्ठ पत्रकार भैरव रिसाल व्यवस्था परिवर्तन भए पनि अवस्था परिवर्तन नभएकोमा दुखेसो पोख्छन्। मलाई आशा थियो गणतन्त्र राम्रो हुन्छ भन्ने, गणतन्त्रमा मान्छेले काम पाउँछ खान पाउँछ भन्ने, अहिले नेताले काम पाउने खान पाउने, जनताले काम नपाउने खान नपाउने छ, यसको उल्टो हुन्छ भन्ने थियो मेरो, त्यो भएन र म यो 62-63 जनआन्दोलन अन्तिम जनआन्दोलन हो भन्थे, म त्यो होइन, अब फेरि अर्को जनआन्दोलन हुनुपर्ने भयो। लोकतन्त्र स्थापना भएको 18 वर्ष पुरा भइरहँदा पनि जनताले वास्तविक लोकतन्त्रको अनुभूति अझै गर्न सकेका छैनन्। भनिन्छ लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र हो, त्यसैले अहिले देखिएका असन्तुष्टि र आक्रोश हटाएर मुलुकलाई लोकतन्त्रको फराकिलो राजमार्गमा अघि बढाउनुको विकल्प छैन। रेडियो कान्तिपुरका लागि सुनिता लोहनी। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। एकपछि अब बाँकी प्रसङ्ग। सभामुख देवराज घिमिरेले लोकतन्त्र दिवसका अवसरमा शुभकामना व्यक्त गर्दै देशको समृद्धिका लागि सबै राजनैतिक शक्ति एकजुट हुनुपर्ने बताउनु भएको छ। सभामुख घिमिरेले शुभकामना व्यक्त गर्दै नेपालमा विभिन्न समयमा भएका प्रजातान्त्रिक तथा लोकतान्त्रिक सङ्घर्षमा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्ने शहीदप्रति श्रद्धाञ्जली अर्पण समेत गर्नुभएको छ। सभामुखको सन्देशमा भनिएको छ, लोकतन्त्र प्राप्तिपछि राजनैतिक व्यवस्थामा परिवर्तन आए पनि जनताको जीवनमा परिवर्तन आउन नसकेको यथार्थ हामीबाट छिपेको छैन। लोकतन्त्रभन्दा राम्रो अर्को शासन व्यवस्था हुन सक्दैन। लोकतन्त्रले नै अधिकारमुखी समावेशी र सन्तुलित विकासका लागि आधार प्रदान गर्ने सभामुख घिमिरेको भनाइ छ।
नेपालको दुई दिने राजकीय भ्रमणका लागि कतारका राजा शेख तमिम बिन हमाद अल थानी काठमाडौँ आइपुग्नु भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलको निमन्त्रणामा कतारका राजा थानी काठमाडौँ आउनु भएको हो। राष्ट्रपति पौडेलले कतारका राजा थानीलाई आज अपरान्ह त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गर्नुभयो। कतारका राजालाई विमानस्थलको अति विशिष्ट कक्षमा 21 तोपको सलामी दिएर सम्मान गरिएको छ। कतारका राजा थानीले आज साँझ नै राष्ट्रपति पौडेलसँग शीतल निवासमा भेटवार्ता गर्नुभएको छ। सो भेटवार्तापछि राष्ट्रपति पौडेलले कतारी राजाको सम्मानमा राजकीय रात्रिभोजको आयोजना गर्नुभएको छ। भ्रमणका क्रममा नेपाल र कतार बीच भोलि विभिन्न विषयमा द्विपक्षीय समझदारीको तयारी भएको छ। कतारी राजा र प्रधानमन्त्री पुष्पकमल दाहाल बीच भेटवार्ता लगत्तै विभिन्न पाँच क्षेत्रमा समझदारी हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता अमृत कुमार राईका अनुसार उच्च शिक्षा र वैज्ञानिक अनुसन्धान तथा युवा र खेलकुदका क्षेत्रमा सहकार्य गर्ने विषयमा समझदारी हुनेछ। साथै थप अन्य तीन विषयमा पनि समझदारी हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। कतारका राजा अल थानी नेपाल भ्रमणमा आउँदा दिएको विदालाई लिएर आलोचना भएपछि गृहमन्त्री रवि लामिछानेले सामाजिक सञ्जालमा आफ्नो धारणा राख्नु भएको छ। गृहमन्त्री लामिछानेले विधि नफेरिकन कुनै व्यक्ति देश वा घटना हेरेर फरक फरक निर्णय गरिनु कूटनैतिक हिसाबले गलत हुने तर्क गर्नुभएको छ। लामो समयदेखि भएका अभ्यासहरूलाई सच्याउन समय लाग्ने उहाँको भनाइ छ। राजनीतिमा आउनुअघि लामिछानेले विदेशी राष्ट्र प्रमुख नेपाल भ्रमणमा आएका बेला दिएको सार्वजनिक विदाको विरोध गर्नुभएको थियो। अहिले लामिछाने आफै गृहमन्त्री हुँदा विदा दिएको भन्दै सामाजिक सञ्जालमा व्यङ्ग्यसहित आलोचना भएका छन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसलाई सरकार बनाएर सहकारीको मुद्दामा आफू थुन्न चुनौती दिनुभएको छ। इलाममा आयोजित चुनावी सभामा बोल्दै गृहमन्त्री लामिछानेले प्रमाण खोजेर आफूलाई थुन्न चुनौती दिनुभएको हो। उहाँले भन्नुभयो, आफ्नै दलको त्यति ठुलो नेता बालकृष्ण खाँडलाई घरबाट कठालोमा समातेर कोच्नेले मलाई के छोडेका होला नि त, मलाई दया गरेर माया गरेर छोडेका होला नि त, केही भेटिए पो थुन्नु। अझै पनि चुनौती दिन्छु, यही तालले त तपाईँहरू कहिल्यै सरकारमा आउनु होला जस्तो लाग्दैन। नेपाली जनताले तपाईँलाई ल्याउँदैनन्, तैपनि संख्याको खेल हो, तिकडम गरेर सरकारमा पुग्नु होला। पुगेको दिनको पहिलो निर्णय सबैले गर्नु होला, मलाई थुन्ने थुन्नुहोस्, खोज्नुहोस् प्रमाण, म तयार छु। लागेका आरोपहरू लागिरहन्छ, तर जनताको मुद्दा बोकेर हिँडेको मान्छेलाई आफ्ना मुद्दाहरूमा धेरै चिन्ता गर्नु पर्दैन। जोगाउने जनता छन्, जनताले चाहे भने जनताले अगाडि बढाउँछन्। गृहमन्त्री लामिछानेले सहकारी पीडितको समस्या समाधान गर्न सरकारले पहल गरिरहेको समेत बताउनुभयो। पीडितको मुद्दा सम्बोधन नगरी राजनीतिबाट विश्राम नलिने उहाँको भनाइ थियो। सहकारी ठगी गरेर भागेकाहरूको सम्पत्ति रोक्का गरेर तिनको सबै सम्पत्ति बेचेर भए पनि साना साना बचतकर्ताहरूको तिर्न सुरु गर्नेछ, यो कुराको घोषणा म आज यहीँबाट गर्न चाहन्छु। मैले यत्तिकै यहाँ आएर बोलेको होइन, मैले प्रधानमन्त्रीसँग कुराकानी गरेर भनेको छु, यो कुरा हामी गर्छौँ कि कानुनले अहिले अप्ठ्यारो पारेको छ, सम्पत्ति विभिन्न मान्छेका नाममा राखिदिने अनि आफ्नो नाममा त छैन भनेर भनेका छन्। तिनको सम्पत्ति जफत गरेर जनताले जसले दुःख गरेर सहकारीमा पैसा जम्मा गरेका छन् तिनलाई फिर्ता गर्ने क्रमको सुरुवात नलिइकन म राजनीतिबाट विश्राम लिन याद गर्नुहोला। सहकारी ठगीको विषयमा प्रतिपक्षी नेपाली कंग्रेसले संसदीय छानबिन समितिको माग गरेको सन्दर्भमा गृहमन्त्री लामिछानेले प्रतिपक्षी दल विरूद्ध आक्रामक अभिव्यक्ति दिनुभएको हो। प्रधानमन्त्री पुष्पकमल दाहालले निजी क्षेत्रलाई विश्वासमा लिएर देशमा लगानी मैत्री वातावरण भएको सन्देश प्रवाह गर्नुपर्ने बताउनु भएको छ। लगानी बोर्डको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले विकास र समृद्धिका लागि निजी क्षेत्रलाई नियन्त्रण गर्ने नभई सहजीकरण गर्नुपर्ने बताउनु भएको हो। विश्वमा विकासलाई नियन्त्रण गर्ने सोच उपयुक्त नहुने बताउँदै उहाँले विकासलाई प्रोत्साहन गर्ने नीति लिँदा मात्र जनताको चाहनालाई सम्बोधन गर्न सकिने भएकाले त्यसतर्फ लाग्न निर्देशन समेत दिनुभएको छ। लगानी सम्मेलनमा ठोस र व्यवहारिक परियोजना प्रस्तुत गर्नुपर्ने प्रधानमन्त्री दाहालको भनाइ छ। अब आर्थिक प्रसंग। सरकारले रुसका व्यवसायीहरूलाई नेपालमा लगानी गर्न आग्रह गरेको छ। रुसको चेम्बर्स अफ कमर्सका प्रतिनिधिमण्डलसँगको भेटमा प्रधानमन्त्री पुष्पकमल दाहालले नेपालमा लगानी वातावरण राम्रो भएकाले विभिन्न क्षेत्रमा व्यावसायिक लगानीका लागि आग्रह गर्नुभएको हो। बालवाटारमा भएको भेटमा प्रतिनिधिमण्डलले प्रधानमन्त्री दाहालसँग नेपाल रुसबीच रहिआएको सम्बन्धका विविध पक्ष र लगानीका विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। सो क्रममा प्रधानमन्त्री दाहालले नेपालको आर्थिक विकासमा रुसले निरन्तर सहयोग गर्दै आएको उल्लेख गर्दै सडक, कृषि, जलविद्युत र सूचना प्रविधिका क्षेत्रमा लगानी गर्ने अवसर भएको बताउनु भएको थियो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग, मलेसियामा दुईवटा सैन्य हेलिकप्टर ठुकिँदा 10 जनाको मृत्यु भएको छ। सैन्य अभ्यासका दौरान नौसेनाको हेलिकप्टर ठुकिँदा चालक दलका सदस्य सहित त्यसमा रहेका सबैको मृत्यु भएको हो। सो घटना लुम्बुटी स्थित नौसेनाको आधार शिविर नजिकै भएको बीबीसीले जनाएको छ। घटनाबारे अनुसन्धानका लागि समिति समेत गठन गर्ने त्यहाँको नौसेनाले जनाएको छ। एउटा हेलिकप्टरमा 7 जना सवार थिए भने अर्कोमा 3 जना सवार थिए। यसैबीच मलेसियाका प्रधानमन्त्री अवर इब्राहिमले घटनाप्रति समवेदना प्रकट गर्नुभएको छ। अब खेल प्रसंग, नेपाल क्रिकेट टोलीसँग हुने T20 क्रिकेट सिरिजका लागि वेस्ट इन्डिज क्रिकेट बोर्डले 15 सदस्यीय टोलीको घोषणा गरेको छ। बोर्डले रोस्टन चेसको कप्तानीमा वेस्ट इन्डिजको ए टोली घोषणा गरेको हो। आगामी बिहिबार सुरु हुने सो सिरिजमा 5 मैच हुनेछ। वेस्ट इन्डिज टोली पहिलो पटक नेपाल भ्रमणमा आउन लागेको हो। यसैबीच ओमानमा सम्पन्न एसिसी प्रिमियर कपमा भाग लिएर नेपाली क्रिकेट टोली गैराती स्वदेश फर्किएको छ। नेपालले सेमिफाइनलमा संयुक्त अरब इमिरेट्स UAEसँग पराजित भएपछि लगातार दोस्रो पटक एसिया कप खेल्ने मौका गुमाएको थियो। प्रिमियर कप को तेस्रो स्थानमा हङकङसँग पराजित भएसँगै नेपालको इमर्जिङ टिम्स एसिया कप खेल्ने योजना समेत पूरा हुन सकेन। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। राति 9 बजे कान्तिपुर डायरीका साथमा उपस्थित हुनेछौँ। अहिलेलाई तारा र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।